राधे राधे नमस्ते दर्शन प्रणाम तपाईँहरूलाई मैले शरीरको विभिन्न ठाउँमा हुने तिल वा कोठी कालो भएमा कोठी पनि दुई प्रकारको हुन्छ एउटा कालो हुन्छ एउटा रातो हुन्छ ती दुईमा अति उत्तम मानिन्छ रातोवाला अति उत्तम मानिन्छ भने कालोवाला कम घातक मानिन्छ या कम फाइदा दिने या कम घातक जस्तो मानिन्छ भने यस्तै कुराले शरीरको विभिन्न ठाउँमा कोठी भयो भने तपाईँको के हुन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई सानो जानकारी दिन गइरहेको छु निधारको मध्यभागमा कोठी भएमा भाग्यमानी हुन्छ निधारको बायाँ भागमा भएमा विलासी हुन्छ निधारको दायाँ भाग भएमा दाया धनी हुन्छ दाहिने आँखामा कोठी भएमा राम्रो प्रेम सम्बन्ध हुन्छ अथवा उनीहरूको वैवाहिक जीवन सुख हुन्छ देवरे आँखामा कोठी भएमा चिन्ता हुन्छ दुःखी हुन्छ तथा निराशा पैदा हुन्छ दाहिने गालामा कोठी भएमा धनवान हुन्छ समृद्धशाली हुन्छ बायाँ गालामा कोठी भएमा कामुक हुने वा स्त्री लोलुप्त हुन्छ ओठको तल्लो ओठको तल्लो भागमा कोठी भएमा निर्धन हुने गरिबीले छाउने गरिबीको रेखा मुनि बस्नुपर्ने हुन्छ कानको कानमा भएको कोठीले अल्पायु हुने वा कम समयमै मृत्यु हुने हुन्छ बायाँ कानमा कोठी भएमा ढिलो विवाह हुने वा विवाही नहुने हुन्छ दायाँ कानमा कोठी भएमा सुखी जीवन बिताउने उत्तम शैलीको जीवन हुन्छ दायाँ कानको पछाडि कोठी भएमा कान सम्बन्धी रोगी हुन्छ या कान पाक्ने कानमा कुनै कान, कान भैरो हुने कान सम्बन्धी विभिन्न प्रकारका रोगहरू हुन्छन् र बायाँ आहाको भित्र सेतो भागमा कोठी भएमा चरित्रहीन अथवा पर स्त्री लुलुप्ता या पुरुष छ भने स्त्री छ भने बेविचार धारणा भएको हुन्छ दायाँ आहाको भित्र सेतो भागमा कोठी भएमा कायर्ता हुन्छ दाहिने आहाको माथि कोठी भएमा आँखा सम्बन्धी रोग वा नेत्र नेत्रको सम्बन्धी विभिन्न प्रकार रोगहरू हुन्छन् दाहिने आँखाको तल कोठी भएमा कम आयु नै विवाह गर्ने विवाह गरे पनि सुखस वैभव नहुने हुन्छ नाक अगाडि कोठी भएमा सफलता प्राप्त गर्ने वैभवता प्राप्त गर्ने हुन्छ नाकको अन्य कुनै भाग ठाउँमा कोठी भएमा नाक सम्बन्धी रोग हुन्छ भने ओठको माथि कोठी भएमा दाम्पत्य जीवनमा सफलता हुन्छ उनीहरूको दाम्पत्य जीवनमा सफलता खुसियालिस छाउँछ ओँठको बायाँ ओठको बायाँ कोठी भएमा झगडालु हुने र सानो सानो कुरामा झगडा गरिरहने हुन्छ काँधमा कोठी काँधमा कोठी भएमा प्रतापी हुने दाहिने हातमा कोठी भएमा बुद्धिमान हुने देव्रे हातमा कोठी भएमा झगडालु स्वभाव हुने कुइनमा कोठी भएमा विद्वान हुने दाहिने हातको पन्जामा कोठी भएमा चलाक वा धनवान हुने वा पैसा नबच्ने हुन्छ देव्रे हातको पन्जामा कोठी भएमा कन्जुस हुन्छ बुढी औँलामा कोठी भएमा न्यायप्रिय तथा कुशल हुन्छ चोर औँलामा कोठी भएमा विद्वान धनवान शत्रुबाट पीडित सबैबाट पीडित हुन्छ त्यस्तै गरी बायाँ च्यापुमा कोठी भएमा रोगी हुने रोगले सताइरहने हुन्छ दायाँ च्यापुमा कोठी भएमा स्वस्थ हुने त्रिगायु हुने हुन्छ शिरको शिर शिरको बायाँमा कोठी भएमा दुर्भाग्यशाली हुन्छ शिरको दायाँ कोठी भएमा प्रतिष्ठित हुन्छ शिरको चिबिचमा कोठी भएमा सुखी र ऐश्वर्यवान हुन्छ लिङ्गको कोठी भएमा कामुक्ता या स्त्री कामुक्ता केटा छ भने कि स्त्रीपट्टि लम्पट हुन्छ स्त्री छ भने केटापट्टि लम्पट हुन्छ बायाँ पैतालामा कोठी भएमा यात्रामा कष्ट हुन्छ र यात्रा गरिरहनु पर्ने हुन्छ दायाँ पैतलामा कोठी भए यात्रा पनि हुन्छ र फाइदा पनि हुन्छ बायाँ खुट्टामा कोठी भएमा व्यर्थमा यात्रा हुन्छ दायाँ खुट्टामा कोठी भएमा यात्राको शौखिन हुन्छ र शोखिन गरिरहने भ्रमणशील मान्छे हुन्छ भ्रमणशील गरिरहन्छ बायाँ घुँडामा कोठी भएमा गृहस्थ जीवन सुख दुःखमय हुन्छ भने दायाँ घुँडामा कोठी भएमा गृहस्थ जीवनमा अति सुखशाली वैभवशाली हुन्छ त्यस्तै गरी पेटको भागमा कोठी भएमा भोजन प्रिय हुन्छ र उसलाई मिठो मिठो भोजनहरू खान पसन्द हुने फ्राईहरू गरेका चिजहरू जो पनि हुन्छन् तिनीहरू उसले एकदम मस मरमसालावाला खान चाहने र मिष्टमिठ भोजनहरू फेरि फेरि मुख फेरि फेरि खान चाहने हुन्छ पीठमा कोठी भएमा भ्रमणशील तर महत्त्वकाङ्क्षी ठुलो राखेको हुन्छ कम्मरमा कोठी भएमा दुखी जीवन बिताउने हुन्छ मध्य छातीमा कोठी भएमा सुखी दाम्पत्य जीवन हुन्छ र परिवारबाट पनि सबैबाट स्थमित र परिवारबाट पनि सुख प्राप्ति हुन्छ र सम्मान प्राप्ति हुन्छ बायाँ छातीमा कोठी भएमा असफलता असफलता हुन्छ साथै हरेक हरेक क्षेत्रबाट निराशा पैदा हुन्छ दायाँ छातीमा कोठी भएमा भाग्यमानी हुने वैवमानी हुने ऐश्वर्यवान हुने घाँटीमा कोठी भएमा इमान्दार तथा धार्मिक हुन्छ भने कान्छी औँलामा कोठी भएमा प्रेममा सफलता तथा धनी यी श्रीमान या श्रीमतीको प्राप्ति हुन्छ साइली औलामा कोठी भएमा वक्षी धनी प्राकर्मी वीर सुर सैनिक जस्तो हुन्छ भने मध्य औलामा कोठी भएमा सहयोगी तथा शान्ति प्रिय हुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यसको आफैले अनुमान गर्नुहोला